अहिले संसारभरै प्रेसरका बिरामीहरूको संख्या एकदम बढेर गएको छ र यसरी प्रेसरको औषधि खाने बिरामीहरू पनि एकदमै बढ्नु भएको छ र यसरी बिरामीहरूले विभिन्न खालका प्रेसरका औषधिहरू, विभिन्न नाम गरेका प्रेसरका औषधिहरू खाइरहनु भएको छ र ती प्रेसरका औषधिहरूले के कसरी काम गर्छन् भन्ने कुरा यहाँहरूलाई कतिपयलाई जानकारी भएको पनि हुनसक्छ र कतिपयलाई जानकारी नभएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि आज म यसरी नेपालमा अधिराज्यभरि एकदम धेरै नै व्यक्तिहरूले खाइरहनु भएको प्रेसरको औषधि र मलाई युट्युबमा पनि यो औषधिको बारेमा यहाँले चाहिँ जानकारी दिनु न भनेर भन्नुभएको एउटा औषधि छ लोसार्टन पोटासियम एन्ड हाइड्रोक्लोरोथाइजाइड। यो दुईटा मिसिएको औषधि। मार्केटमा यसका विविध नामहरू हुन सक्छन्, विभिन्न ब्रान्डका औषधिहरू हुन सक्छन्, जस्तो रिपेस एच हुन सक्छ, लोस्पो एच हुन सक्छ, लोस्याप एच हुन सक्छ, रिसर्ट एच हुन सक्छ, अथवा विभिन्न खालका एच लेखिएका औषधिहरू, लोसिटा एच हुन सक्छ। विभिन्न कम्पनीमा एच विशिष्ट पछाडि एच लेखिएका औषधिहरू छन् भने त्यसमा अगाडि लोसार्टन पोटासियम र पछाडि हाइड्रोक्लोरोथाइजाइड यसरी मिसिएर बनेको औषधि छ भने यो औषधि दुई किसिमका औषधिहरू यसमा रहेको छ र दुई किसिमको औषधि एउटा ट्याब्लेटमा यहाँ मिक्स भएर आएर बिक्री वितरणहरू भइरहेको छ र यहाँहरूले एउटा ट्याब्लेट खाए पनि दुईटा औषधि खाइरहनु भएको छ। यसरी लोसार्टन पोटासियम र हाइड्रोक्लोरोथाइजाइड दुईटा औषधि मिसिएको छ। सुरुमा हाइड्रोक्लोरोथाइजाइड भनेको के औषधि हो भन्ने कुरामा यहाँहरूलाई अलिकति म जानकारी गराउन चाहन्छु। हाइड्रोक्लोरोथाइजाइड भन्ने औषधि एउटा डाइयुरेटिक औषधि हो जसलाई वाटर पिल्स पनि भनिन्छ। यसले हाम्रो शरीरमा वाटर र साल्टलाई नियन्त्रण गर्ने गर्छ। हाम्रो शरीरबाट यसले वाटर र साल्ट, पानी र नुनलाई पिसाबको माध्यमबाट निकालेर हाम्रो शरीरमा भएका विभिन्न खालका स्वेलिङहरू, सुजनहरू, हाम्रो पेटको सुजन हुनसक्छ, खुट्टाहरूको सुजनहरू हुनसक्छ, विभिन्न खालले सुजनहरूलाई यसले कम गर्ने गर्छ। र विशेषतः यो हार्ट फेलियर, जसको मुटु फेल भएको छ, जसको मुटुमा समस्या छ, जसको किडनीमा समस्या छ, जसको किडनीमा समस्या भएर हातखुट्टाहरू फुलिएको छ, पेट फुलिएको छ, त्यस्ता व्यक्तिहरूलाई यो औषधिहरू चलाइन्छ। त्यस्तै गरिकन लिभरका बिरामीहरू जसको पेटमा धेरै पानी जमेको छ, पेट फुलिएको छ, लिभरमा समस्या भएर डाक्टरहरूद्वारा यसलाई लिभरका बिरामीहरूमा पनि यो हाइड्रोक्लोरोथाइजाइड 12.5 mg, विशेषतः यो 12.5 mg हाइड्रोक्लोरोथाइजाइड यसमा मिसिएको हुन्छ, यो औषधि चाहिन्छ। त्यस्तै गरिकन डाक्टरहरूले मुनासिब लाग्यो भने यसलाई हाई ब्लड प्रेसर, हातखुट्टाहरू सुन्निएको छैन तर यहाँहरूको हाई ब्लड प्रेसरमा पनि लोसार्टन पोटासियमसँग यो मिसाएर चलाउनुहुन्छ। त्यसबाहेक अरू विभिन्न खालका कामहरूमा पनि डाक्टरहरूले यो चलाउन सक्नुहुन्छ। डाक्टरको आफ्नो स्वविवेकले उहाँहरूको डायग्नोसिसमा चल्न सक्छ। अब लोसार्टन पोटासियम एन्जियोटेन्सिन रिसेप्टर ब्लकर को ग्रुपमा पर्ने औषधि हो। यसले कसरी काम गर्छ भन्दा हाम्रो रक्त सञ्चालनमा, हाम्रो रक्त नलीहरू जुन क्रियाशील भइरहेका हुन्छन्, यी रक्त नलीलाई यसले रिल्याक्स गराएर हाम्रो रक्त सञ्चालनलाई शरीरमा राम्रोसँग रक्त सञ्चालन गर्नमा साथ दिन्छ र बिरामीको ब्लड प्रेसरलाई यसले यसरी ब्लड भेसलहरूमा, रक्त नलीमा काम गरेर ब्लड प्रेसरलाई नियन्त्रित गर्छ। त्यसको लागि लोसार्टन पोटासियम यो चलाउने गरिन्छ र लोसार्टन पोटासियम पनि विविध रोगहरूमा चलाउने गर्छ। जस्तो लोसार्टन पोटासियम प्रेसरमा त भइ नै हाल्यो, त्यस्तै गरी मुटुका विभिन्न खालका एट्याकहरू, मुटुमा हुने विभिन्न खालका एट्याकहरू, स्ट्रोकहरू र हार्ट एट्याकहरू, विभिन्न किसिमले भएका बिरामीलाई हुन जान सक्ने हार्ट एट्याकहरू र यदि बिरामीलाई हार्ट एट्याक भइसकेको छ र त्यस्ता हार्ट एट्याकहरू भएका बिरामीहरूलाई मुटु सेभ गर्नको लागि, रक्त सञ्चालन राम्रो गराउनको लागि, ब्लड प्रेसर नियन्त्रण गर्नको लागि र भविष्यमा हुन जाने हरेक किसिमका मुटु तथा किडनीका समस्याहरूबाट बचाउनको लागि लोसार्टन पोटासियम चलाइन्छ र किडनी फेल भएका बिरामीहरूमा पनि डाक्टरले कन्डिसन हेरेर लोसार्टन पोटासियमलाई चलाउन सक्नुहुन्छ। यसरी यो दुईटा औषधिले यी कामका लागि संयुक्त रूपमा एउटा ट्याब्लेटको रूपमा हामीलाई डाक्टरहरूद्वारा हेरेर यहाँहरूको ब्लड प्रेसर 150 भन्दा माथि छ अथवा 100 भन्दा माथि छ भने यहाँहरूको विभिन्न खालका टेस्टहरू गरेर उहाँलाई मुनासिब लाग्यो र यो
ठिकसँग चलाउनु उपयुक्त छ भने डाक्टरहरूद्वारा चलाउनु हुने गर्छ। कम्पनीहरूको विभिन्न खालको रेट रहेको छ। 10 गोलीको 120 रुपियाँदेखि लिएर अन कम्पनीको रिपेस एचको 192 रुपियाँ परिरहेको छ भने सिटिएल भन्ने नेपाली कम्पनीको 120 रुपियाँमा यो लोटेस एच भनेर आइरहेको छ र यो कम्पनी वाइज यसको मूल्य चाहिँ फरक पर्ने गर्छ र कति पटक खाने भनेर भन्ने गरिन्छ। यो बिहान अथवा बेलुकी दुवै पटक डाक्टरहरूले लेखेको देखिन्छ, तर विशेषतः यो औषधि खाइसकेपछि अलिक बढी पिसाब लाग्ने भएको कारणले धेरै तर यसलाई बिहानमा खानुस् भनेर भनेको देखिन्छ। तर यहाँको डाक्टरको सल्लाह अनुसार यहाँहरूले यसलाई बिहान पनि बेलुका पनि दुवै बेलामा खान सक्नुहुन्छ। उहाँको आफ्नो स्वविवेकले जतिखेर यहाँहरूलाई प्रिस्क्राइब गर्नुभएको छ यहाँहरूले त्यतिखेर खान सक्नुहुन्छ। र राति बढी पिसाब लाग्यो, गाह्रो भयो, धेरै उठिरहनु पर्ने भयो भने राति लेखेको औषधि बिहान पनि यहाँहरूले आफ्नो डाक्टरसँग कन्सल्ट गरेर खान सक्नुहुन्छ र दिनको एकपटक मात्रै यो औषधि चलाइने गर्छ। र यी औषधिका पनि धेरै किसिमका साइड इफेक्टहरू हुने गर्छन्, जस्तो कि यो औषधि दुइटैले पिसाब बढी लाग्ने गर्छ। यो औषधि खाँदाखेरि दुइटैको मेकानिजम एक्सन भनेको अलिकति पिसाबबाट प्रेसरलाई नियन्त्रण गर्ने, पानी खुलाउने भएको कारणले गर्दाखेरि इलेक्ट्रोलाइट ब्यालेन्स, सोडियम र पोटासियम, नुनको जुन हाम्रो शरीरमा छ, नुन, सोडियम र पोटासियम जुन तत्त्व छ त्यसको चाहिँ डिसब्यालेन्स हुने गर्छ हाम्रो शरीरमा र त्यही डिसब्यालेन्सले गर्दाखेरि हामीलाई विभिन्न खालका प्रब्लमहरू दिन सक्छ। यसको मेन साइड इफेक्ट त्यो रहेको छ। अब यो कहिलेकाहीँ यो प्रेसरको औषधि खाँदाखेरि कसैले अलिकति आफूलाई सेक्सुअल दुर्बलता पनि आयो भनेर भन्ने गर्नुहुन्छ। त्यस्तै गरिकन अरू साइड इफेक्टहरूमा अब यो दबाई खाँदाखेरि वाकवाकी लाग्ने, यहाँलाई पोटासियम डिसब्यालेन्स भएको कारणले चाहिँ मांसपेशीहरू एकदमै दुख्ने, मांसपेशीहरूका रोगहरू, मांसपेशीहरू दुख्ने, मांसपेशीहरू बाउडिने, मांसपेशीहरू क्राइम हुने, मांसपेशी सम्बन्धी हरेक किसिमका रोगहरू लाग्न सक्छ। यहाँलाई एकदम धेरै थकान लाग्न सक्छ, एकदम फटिग, एकदम यो किन भन्दा पानी बढी जाने भएको कारणले यो औषधि खाएपछि एकदम बिरामीले थाकेको, मलाई एकदम गल्यो, एकदम थाकेर आएँ, म एकदम तागतै भएन भनेर भन्न सक्नुहुन्छ। यस्तो भयो भने सामान्य छ भने ठिकै छ, तर एकदमै धेरै हजुरलाई थाकेको छ, तपाईँलाई एकदम धेरै फटिङ भएको छ भने, मसलहरू एकदम क्राइम भएको छ, राति सुत्दाखेरि मसलहरू साह्रै बाउडेर साह्रै गाह्रो भएको छ भने यहाँहरूले आफ्नो कन्सल्टेन्टसँग यसको विषयमा कुरा गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन सामान्य वाकवाक लाग्ने, नजिया, भोमिटिङ र यी दबाईहरूका एलर्जीहरू यहाँहरूलाई छ भने यो औषधि यहाँहरूले नखानको लागि यहाँहरूले आफ्नो डाक्टरसँग कन्सल्ट गर्न सक्नुहुन्छ। विशेष त यसका यी साइड इफेक्टहरू, प्रमुख साइड इफेक्टहरू रहेका छन् र यो औषधि कस्ता बिरामीहरूलाई नदिने भन्ने पनि मुख्य हुनसक्छ। विशेष त यो प्रेग्नेन्सी, गर्भवती महिलाहरूलाई यो चलाइँदैन। यी औषधिका एलर्जी भएका बिरामीहरू जसको चाहिँ इलेक्ट्रोलाइट ब्यालेन्स बिग्रिएको छ, जो साह्रै एकदम फटिक सिन्ड्रोमबाट ग्रस्तित हुनुहुन्छ, जसलाई एकदम थकै लाग्ने रोग छ, जसलाई एकदम थकै लाग्ने सिन्ड्रोम भएका र मांसपेशीहरू सम्बन्धी एकदम दुखाइ हुने, मांसपेशीहरू क्राइम भएका बिरामीहरूलाई पनि यो औषधिहरू चलाउँदाखेरि डाक्टरहरूले ध्यान दिनुहुनेछ। यो मोटामोटी यो हामी आम उपभोक्ताहरू जसले यो लोसार्टन, पोटासियम एन्ड हाइड्रोक्लोरोथाइजाइड यो दुईटा मिसिएको औषधि खाइरहेका छौँ, उहाँहरूले जान्नै पर्ने कुराहरू मैले समेटेर लोसार्टन, पोटासियम एन्ड हाइड्रोक्लोरोथाइजाइड यो दुईटा मिसिएको औषधि सम्बन्धी भिडियो बनाएँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो यहाँलाई उपयोगी लाग्यो भने यसलाई लाइक, कमेन्ट र सेयर गर्दै यस्तै औषधि सम्बन्धी जानकारी र औषधि सम्बन्धी विभिन्न खालका कुराहरूको लागि यहाँहरूले हेल्थ सम्बन्धीका विभिन्न सूचनाको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्नुहुन यहाँहरूलाई रिक्वेस्ट गर्दै बेल आइकनलाई पनि दबाइदिनु हुन र नयाँ भिडियोहरूको लागि यहाँहरूले नोटिफिकेसन लिइरहनु हुन अनुरोध गर्दै आजलाई भोलि अर्को भिडियो ल्याउने बाचा गर्दै बिदा हुन्छु। सी यू गाइज इन अनदर भिडियो। बाइ बाइ।